मौरी झुमे जस्तै झुम्न मन लाग्छ, मलाई पनि तिमीसँग घुम्न मन लाग्छ। जाऊ घुम्नै पूर्वे धराना, जाऊ घुम्नै पूर्वे धराना, तिमी नै हो मेरो आदि पराना, तिमी नै हो मेरो आदि पराना। खोला त एकचोटि, खोला त रञ्जना खोला। ल मोबाइल धेरै धेरै बधाई छ, हाम्रो नानीलाई धेरै धेरै शुभकामना छ। अब यो मोबाइलको फाइदा लिनुपर्छ होइन, गीत सिक्ने होइन, गीतहरू हेर्ने, न्युजहरू हेर्ने, पढ्न पनि ध्यान दिनुपर्छ है। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज। नमस्कार साथीहरू, फिल्मी पार्टी मीडिया हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी एकजना नयाँ प्रतिभालाई चाहिँ मिडियामा ल्याउन लागि राखेका छौँ। त्यसो त नानीले भनौँ न गीत पनि गाइसकेकी छिन्। उनको नाम रहेको छ, नानीको नाम रहेको छ रञ्जना चेपाङ। उनी चाहिँ कालिका नगरपालिका वडा नम्बर 10 रहेको छात्रावासमा चाहिँ बस्दै आएकी छिन्। सिद्धि भन्ने ठाउँमा बस्दै आइराखेकी छिन्। चेपाङ सीमान्तकृत चेपाङ समुदायमा हुर्किकी अति नै विकट ठाउँ कि रञ्जना चेपाङको स्वर मिठो छ, र स्वर मिठो भएको कारणबाट चाहिँ उनलाई धेरैले मन पराएका छन्। र सामाजिक अभियन्ता सागर लामी छानेले उनको स्वर अत्यन्तै राम्रो लागेर उनलाई काठमाडौँसम्म लगेर चाहिँ गीत रेकर्ड पनि गराइसक्नु भएको छ। जानकारी पाएसम्म मैले चाहिँ 3 गीत चाहिँ रेकर्ड भइसकेको छ, एउटा गीत चाहिँ बजारमा आइसकेको छ। नानीले नै लेखेको, चेपाङको विषयमा लेखेको चेपाङ गीत चाहिँ अहिले बजारमा आइसकेको छ, र उनलाई धेरै मिडियाले चाहिँ भनौँ न इन्टरभ्यू लिइसक्नु भएको छ। धेरै मिडियाका साथीहरूले इन्टरभ्यू लिइसक्नु भएको छ, र धेरैले चाहिँ बधाई दिनु भएको छ। एउटा भनौँ न पछि परेको एउटा समुदाय चेपाङ समुदायमा जन्मेकी रञ्जना चेपाङको त्यो स्वरले सबैलाई चाहिँ मोहित बनाएको छ। आज हामी रञ्जना चेपाङ नानीलाई भेट्नको लागि उनी नै बस्ने छात्रावासमा जान लागि राखेका छौँ। यतिखेर सामाजिक अभियन्ता हुनुहुन्छ सागर लामी छाने, र उहाँले चाहिँ नानीको लागि एउटा गिफ्ट मोबाइल उपहार पनि लैदिन लाग्नु भएको छ भने हामी चाहिँ चेपाङ छात्रावासमा हामी जान लागि राखेका छौँ। मौसम अलिकति कुल छ होइन, म पानी पर्ला जस्तो छ। अब हामी नानीलाई भेट्न जान लागि राखेको छु, र फिल्मी पार्टी मिडियामा पहिलोचोटि मैले नानीको इन्टरभ्यू लिन लागि राखेको छु, र नानीलाई धेरै धेरै शुभकामना छ। र अझ पनि गीत गाउने चाहिँ अफोर आइराखेको छ। पछिल्लो समयमा नयाँ प्रतिभाहरूले चाहिँ राम्रो प्रगति गरिराखेका छन्। यद्यपि नानी अहिले पढ्दैछिन्, छात्रावासमा बसेर पढिराखेकी छिन्, उनको यो प्रतिभालाई चाहिँ मिडियामा ल्याउन सहयोग पुऱ्याउने सागर लामी छानेलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी लाग्नेछौँ नानीको छात्रावासतर्फ लाग्नेछौँ। मलाई पनि तिमीसँग घुम्न मन लाग्छ। जाऊ घुम्नै पूर्वे धराना, जाऊ घुम्नै पूर्वे धराना, तिमी नै हो मेरो आदि पराना, तिमी नै हो मेरो आदि पराना। नयाँ गीत हो है, आउँदैछ। वाउ, नयाँ गीत हो, वाउ वाउ वाउ, धेरै राम्रो, धेरै राम्रो। सबै नेपाली जना चेपाङको कहानी, पहाडको माथि बादर साथी जङ्गलको माझ। यतिखेर हामी रञ्जना चेपाङलाई चाहिँ भेट्न लागिराखेका छौँ। यतिखेर चाहिँ सागर दाई चाहिँ अगाडि हुनुहुन्छ होइन दाई। नमस्ते नमस्ते। अनि है को भागेको नि? ए रञ्जना नाने, गिसिक गाइरा छौ? ल एउटा मिठो गीत गाइदियो आज, ल छिटो मिठो गीत गायो। मौरी झुमे जस्तै झुम्न मन लाग्छ, मलाई पनि तिमीसँग घुम्न मन लाग्छ। जाऊ घुम्नै पूर्वे धराना, जाऊ घुम्नै पूर्वे धराना, तिमी नै हो मेरो आदि पराना, तिमी नै हो मेरो आदि पराना।
नयाँ गीत है आउँदैछ नयाँ गीत हो वाह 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 धेरै राम्रो धेरै राम्रो ल आज तिम्रो लागि मोबाइल गिफ्ट ल्याएको छु थाहा छ तिमीले मोबाइल पाछै पाछै अहिले हेर्नलाई पा छैन यो तिम्रो लागि मोबाइल गिफ्ट लगाएर ल मोबाइल ल खोल त तिमीले खोला लिएर खोला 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 नि बल्ल ललिए ल खोला है त ल खोला खोला त एकचोटि खोला त रञ्जना खोला ल मोबाइल धेरै धेरै बधाई छ हाम्रो नानीलाई धेरै धेरै शुभकामना छ अब यो मोबाइलको फाइदा लिनुपर्छ होइन गीत सिक्ने होइन गीतहरू हेर्ने न्युजहरू हेर्ने पढ्न पनि ध्यान दिनुपर्छ है चार्ज गर्न आउँछ यो मोबाइल तिमीले चलाउने है फेरि हराउला नि हराउँदैनौ नि यो मोबाइल हेर त नानी तिम्रो मोबाइल लिएर खोलेर तिम्रो मोबाइल कभर पनि छ कभर यो कभर हाल्ने है चार्जर सुझाएको थियो कहिले मोबाइल गिफ्ट आउँछ नि लाउ त्यही हेर है त तिमीलाई मोबाइल अब तिमीले गीत सिक्नलाई तिमीलाई थिएन नि मोबाइल थिएन नि होइन यसमा गीत सिक्न पनि पाउँदैन थियो कि होइन अब त गीत पनि सिक्न पाउने भयो मोबाइल पनि पाउने भयो ए कभर पनि तिम्रो लगाएर है भयो अब यो आइटेल ल भयो त यो अहिले खोलेपछि अलि आउँछ अनि बल्ल है त एन्ड्रोइड ल यो मोबाइलमा अब मोबाइल चाहिँ चलाउनु आउँछ नि चलाउनु सिक्ने नि है अब आउँछ कि करेन्ट लाग्छ नि फेरि भाइ नि करेन्ट लाग्छ फेरि लाग्दैन थाहा छ पहिला मोबाइल चलाउनुभन्दा पहिला दुई तिन घन्टा चार्ज भयो नि अनि बल्ल चलाउने है त आज नयाँ हो त्यही भएर ल हेर त कस्तो राम्रो देखाऊ त मोबाइल देखाऊ त यस्तो गरेर यतापट्टि देखाऊ यतापट्टि आहा फोटो पनि राम्रो खिच्ने नानीले मोबाइल पाउनु भएको छ है खुसी लागेको छ हो कति कति खुसी हो अनि गीत रेकर्डिङ गर्नको लागि लैजानु भयो तपाईँलाई सागर दाईले है कस्तो लागेको छ राम्रै धेरै खुसी भएको छु हो कुन कुन गीत गाउनु भयो कतिवटा गीत गाउनु भयो त मैले चाहिँ लोकडरहरू त्यही दुई तिनवटा एउटा दुईवटा आधुनिक अनि आफ्नै गीत गाएँ ए हो हजुर तिमीले गाएको गीत के अरे पहिला तिमीले पहिलो सोझी निकालेको यति गायो त यति सुरुको गीत गायो चेपाङ गीत हो अनि तिमी आफैले लेख्या हो ए गीत पनि लेख्ने हो तिमीले गीत पनि लेख्छौ हो ल एकचोटि गीत गाइदिनु गाइदिनु त बन्दैन छला डहको बिचमा ढुङ्गाले नहानी सुन्नु है सबै नेपाली जन चेपाङको कहानी पहाडको माथि बादर साथी जङ्गलको माझमा गिठार भ्यागुर जुडाउँछ माझ चेपाङले साझमा वाह राम्रो गीत त्यसपछि अनि कतिवटा गीत गाउँ रेकर्ड गर्नु भएको छ होइन तिमी मलाई परले नै मन पर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हते गरेर के गर्ने हो डाँडा घरे साइली मैले हते गरेर के गर्ने ल यो यो मोबाइल चार्जमा हाल्ने एकछिन त मोबाइल हेरेर खोलेर त्यो मन पर्छ पर्छ पहिला मन परे परेन भन है यो मोबाइल कसको लागि थाहा छ मोबाइल हराउँदैन नि ल मोबाइल हेर्दै खोइ राम्रोसँग खोले ल मोबाइल मोबाइल ठिक छ तिमीलाई हेर्न जानेछौ इटु सिक नत्र भने भरत चेपाङलाई उहाँ तपाईँ ल्याएर राख्नु भएको छ नि तिमीलाई उहाँलाई सोध्नु है ल यो मोबाइल लिने पहिला के गर्ने तिन चार घन्टा चार्ज गर्ने अनि बल्ल चलाउने है पहिलो दिन है त विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज